ल स्टेपवे टिप्न को को आयो आज ओ माई गड को मान्छे हो टोपी लगाएर आए हाउ आर यु डुइङ गुड डुइङ गुड ब्याग प्रजलको ब्याग रहेछ मम्मीलाई दियो अहिले एकछिन भोक लाग्यो अब स्ट्रबेरी खाएर जानुपर्छ ऊ त पर हो नि त ल पैसा त हामी एउटा दुईटा हातेछौँ नि खाने दिएर खतरा छ बोटमै गएर झुन्डिने हो आइडिया लगाउने हामीले यहाँ स्ट्रबेरी टिप्न आएको तर यहाँ चेरी पनि धेरै चेरी पनि खान पाइन्छ अलिक खाने बेला भएको रहेनछ है अब हामी चाहिँ स्ट्रबेरी अलिक यहाँ टिपमा जाँदैछ जति टिपेर खाए पनि हुन्छ त्यही हुँदा हामी सबै आएका छौँ आज चाहिँ परिवार हो कुनै कुनै चाहिँ अमिलो छ सिधा यहाँको रुल के छ भने तपाईँले एउटा बक्सा दिन्छ त्यसको लागि $10 दिनुपर्छ 10 रुपियाँ अनि त्यो बक्सा चाहिँ यति घर लाने भने नभए यतिकै घुम्ने भने फ्रीमा हो जति टिपे पनि हुन्छ स्ट्रबेरी चाहिँ कति छ भने अब यति हामी सबै टिपेर जति खायो भने मतलब पायो तर उसले बक्सामा लगेको मात्र पैसा लिन्छ बगान देखाउँदैछ यहाँ एक दुईजना मान्छे हुनुहुन्छ यो सबै स्ट्रबेरी छ देखेको हरियो चाहिँ सबै स्ट्रबेरी अलि नजिक गएर दानाहरू पनि म देखाउँछु तर डिस्टेन्सबाट चाहिँ यस्तो छ अवस्था खाइरहनु भएको छ कति धेरै मान्छेहरू अलिक पछि चाहिँ यो रेडी हुने रहेछ यो चाहिँ चेरी हो त्यहाँदेखि उतापट्टि आरू छ यतापट्टि एप्पल छ अनि छेउको यो चाहिँ अङ्गुर हो ज्यास भएको चाहिँ आरू चाहिँ त्यहाँ छ आउँदै हुन्छ माइजूले त्यहाँ बक्सा लिन बिर्सनु भएछ अब फर्किँदैछौँ हामी स्ट्रबेरी सिधै फेरि फलेर मात्रै बोलाउँछ होला यसरी टिप्ने हो स्ट्रबेरी यहाँ फलिरहेको छ पहालिरहनु पर्दैन कि राति पनि पानी परेको थियो हिजो पनि टिप्दै खाँदै गर्ने डिप फ्रिजमा हालेको खानुभन्दा यहाँ आएर बगानमा ओहो उहाँ आएर कति ठुलो रेड देखाएँ मैले नानी यहाँ लुक ओके यो खालको साइजमा छ मामा यो खालको साइजमा छ यहाँ यहाँ हेर्नु नि यता चाहिँ बेस रहेछ है यहाँ देख्न सक्नुहुन्छ कति धेरै छ स्ट्रबेरिज भुइँभरी उहाँ पनि खैरीहरूले टिपिरहेको छन् एक दुईवटा सबै रो स्ट्रबेरिजको टिप्दै हाल्दै जाने हो यहाँ से ठुल्ठुलो हाल्ने मसिनो त किन हाल्नु मसिनो खाइदियो अब दुईवटा रहेछ यहाँ छ एक ठाउँ अर्को यता छ टिप्दै हाल्दै खाँदै खोइ यो बक्सा हालेर दुइटा मैले टिप्दै थिएँ खाँदा खाँदा अगाइसक्यो मान्छे बेस्ट आइडिया भनेको चाहिँ मासु खा र यो मेरो पछाडि देख्नुभएको चाहिँ स्ट्रबेरिज फार्म हो यही ठाउँमा केही समय पछाडि हामी चाहिँ अर्को एउटा भिडियो लिएर आउँछौँ एक वर्ष अगाडि यहाँ एउटा भिडियो हामीले खिचेका थियौँ जुन चेरीको यतापट्टि छ यो बगान सबै चेरीको लगभग 2-3 हजार रुख छन् चेरीको यो स्ट्रबेरिजको फार्म त हिँडेरै सकिँदैन आदि साथीहरू यता अङ्गुर स्ट्रबेरी एप्पल
अनि आरूलाई के भन्छ, आरूहरू सबै फलफुलै मात्रै भएको ठाउँ छ। हाम्रो कृष्ण खनालजी नानीलाई हलाउँदै घुमिरहनु भएको छ। अँ छ, सबैतिर कति खानु भयो नानी? निदाई स्ट्रबेरी खाना खाएको नानी निदाई छ, स्ट्रबेरी जस्तै छ ऊ पनि। है क्या निदाको, थ्याङ्क यू है, थ्याङ्क यू छक्का भयो। र यो चाहिँ के खिचेको भन्नुहुन्छ होला, यो चाहिँ डिप इरिगेसन सिस्टम छ। यहाँनिर देख्नुभयो नि, यो पाइप गाडेको छ, त्यो पाइपबाट निस्केको पाइप जोडेर गएर यसरी गरा गरामा चाहिँ प्रकारका पाइप यस्ता प्लास्टिकका कुदाइदिएको छ। यो प्लास्टिक हो सबै, पानीका लागि किन डर चाहियो? अनि सुई सुई कुदाइदिएपछि मलहरू केही पनि चाहिँदो रहेछ, पानी मात्रै पुगेपछि त्यस्तो हराभरा मजाले फल्दो रहेछ। दुई घन्टा लगाइन्छ, देख्न सक्नुहुन्छ। हाम्रो कृष्ण खनालले पनि यहाँ केही अवलोकन गर्दै हुनुहुन्छ। अवलोकन गरिसकेपछि अब स्ट्रबेरी फार्म लगभग यति नै गर्नुपर्छ होला एक दुईवटा ठाउँ। अब यहाँ चेरी छ, चेरीको लागि चाहिँ पैसा तिरेको होइन, उसले चेरी चाहिँ लगभग नटिप्नु भन्दै थियो होइन, किनभने यसको एउटा सिजन हुन्छ, उनीहरूले यो बेच्छन्, अनि कहिले यो बेच्ने, यो सिजनमा मात्रै बेच्छन् नि त। तर पनि हामी लुकिछेपी एक दुईवटा चेरी पनि खाइदिने हो क्या नानी, मिठो थ्याङ्क यू। हामी चाहिँ चेरी अवलोकन गरिसकेर गर्दैछौँ नि नानीको लुगा, र अहिले हामी स्ट्रबेरी फार्ममा छौँ। केही भन्नु छ नानी, केही भन्नु छ? थ्याङ्क यू, थ्याङ्क यू। खै त गुड मर्निङ भनेको मम्मीहरू यहाँ हुनुहुन्छ, पछाडि देखाइदिउँ न बाहिर उपर मम्मीहरू, लु मम्मीहरू भएको ठाउँमा जाउँ ल उपर। सबै स्ट्रबेरी टिप्ने मान्छेले स्ट्रबेरी टिपिन्छ चाहिँ हामी बसिरहेको छौँ होइन, म बुइनीलाई छातामा उडाइरहेको छु, बुइनी गीत गाइरहेको छ गर्दै, हुँ गीत गाएको, थ्याङ्क यू। पानी खाना आउँदैछ है नानी, के गर्दैछौ नानी? पाना खाना आएको, बाबासँग रहेछ नि त पाना, बाबाले दिने अरे पानी दिन्छ यसलाई, पानी मिठो हुन्छ खानु। थ्याङ्क यू, थ्याङ्क यू। स्ट्रबेरी टिप्न आउनु भएको हो? स्ट्रबेरी कहाँ छ मलाई देखाउनु, तिर्खाले साथी यसको खानु नि त पान। अब स्ट्रबेरी खानुहुन्छ एक दुईवटा? हामी गाडी स्टार्ट गर्दै बट्टा भर्दै हुन्छ साथीहरूले, हामी आधा म बहिनी लिएर चाहिँ अब गाडीमा गएर एसी अन गर्नुपर्ने हुन्छ, यस्तो गर्मी छ। जसमा पनि कहाँ पुगेको थियो त्यो आज, जस रमाइलो भयो स्ट्रबेरी फार्म घुम्नलाई, नानीहरू ल्याएर यहाँ छोड्नको लागि चाहिँ रमाइलो हुन्छ, कसरी फल्छ कस्तो के हुन्छ भन्ने उनीहरू सबैले बुझ्छन्। अमेरिकामा त अर्को एउटा के भनाइ छ भने, स्कुलमा धेरैलाई भन्ने गरिन्छ केटाकेटीमा, प्रश्न सोध्नुभयो भने केटाकेटीले के भन्छन् भने, व्हाइट मिल्क चाहिँ व्हाइट काउबाट आउँछ अरे, चक्लेट मिल्क चाहिँ ब्राउन काउबाट आउँछ भन्ने चाहिँ त्यो खालको मानसिकता राखेको हुन्छ। अब यहाँ ब्राउन काउले चक्लेट मिल्क दिने त कुनै देशमा पनि हुँदैन, तर त्यो लेभलको हुनसक्छ क्या, यदि हामीले फार्महरूमा कसरी फल्छ फुल्छ, दुध कहाँबाट आउँछ, दही कसरी बन्छ देखाइएन भने, किनभने यहाँ भनेको फ्रिजमा हुन्छ, स्टोरमा किनिन्छ सकिहाल्छ, कहाँबाट आउँछ के हुन्छ थाहा हुँदैन। यसरी कहिले कहिले आउनु चाहिँ उनीहरूलाई बुझ्नलाई पनि सहज हुन्छ। कोही टोपी ल, अघि मैले भने जस्तै यो चाहिँ फेरि उयो भएको, यो चेरी भएको, यता चेरी नि चेरी छ, एक्जिट हुने ठाउँ, यता पनि सबै चेरी हो, पछि हुँदैछ चेरी रेडी, अहिले पनि टिप्न दिँदैन पाकेपछि मात्रै, अब एक दुई दिनमा पाकिहाल्छ। यस
रातो देखियो घामले गर्दा रातो देखिदिएछ खाना खोजेको आफै खानु मजाले खाइरहेछ